नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट टू मा हुनुहुन्छ। म एलिजा लामी छाने। प्रारम्भमा मूल खबर। सत्ता गठबंधन में आबद्ध दलहरू को बैठक आज बस्दै मंत्रालय भागभण्डा टुंग्याउने शीर्ष नेताहरूको तैयारी। आदेश नभई कानूनको पालना गर्न सुरक्षा निकायलाई गृहमन्त्री लामिछानेको निर्देशन। प्रहरी संगठनमा देखिएका समस्या समाधान गर्ने प्रतिबद्धता। धरानका किसानले मेहनत अनुसार कृषि सामग्रीको मूल्य पाएनन्, बिचौलियाले भनेको मूल्यमा बिक्री गर्न बाध्य। कति खर्च हुन्छ, कति जान लाग्छ, जति। अफगानिस्तान को काबुल में विदेश मंत्रालय अगाड़ी आत्मघाती विस्फोट, कमती में 20 जना को मृत्यु, 40 जना भन्दा बढी घाइते। र कृष्ण एकेडेमीलाई हराउँदै एपीएफ एनबीए महिला भलिबल को सेमीफाइनल में पुलिस पनि समूह विजेता बन्दै अंतिम चारमा। अब खबरको सिलसिला प्रारम्भ गरौं गठबन्धन बैठक सम्बन्धी प्रसंगबाट। सत्ता गठबन्धनको बैठक आज बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिएसँगै मन्त्रीपरिषद विस्तारको योजना बनाएर दिउँसो 3 बजेपछि बालुवाटारमा बैठक बोलाएका हुन्। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सहित गठबन्धन दलबीच मन्त्रालय भागभण्डामा सहमति जुट्न बाँकी छ। आज बस्ने बैठकले यसअघि नियुक्त भएका मन्त्रीहरूको मन्त्रालय र मन्त्रीपरिषद विस्तारको लागि मन्त्रालयको भागभण्डा टुङ्गो लगाउने तयारी गरेको छ। एमाले 9, माओवादीले 6, राष्ट्रिय स्वतन्त्र पार्टीले 4, राप्रपाले 3, जसपालाई 2 वटा, जनमतलाई 1 र नागरिक उन्मुक्तिलाई 1 सीट दिने गठबन्धनको तयारी छ। संविधानको सीमा अनुसार प्रधानमन्त्री सहित बढीमा 25 सदस्यीय मन्त्री परिषद हुने भएकाले साझेदार दलहरूको आकार अनुसार संख्या र विभागीय मन्त्रालय बाँडफाँड हुनेछ। दाहालले बुधबार साँझ मात्र एमाले अध्यक्ष केपी ओलीसँग मन्त्री परिषद विस्तारको बारेमा छलफल गरेका थिए। दाहाल पुस 10 मा प्रधानमन्त्री बनेपछि जिम्मेवारी दिएका केही मन्त्रीले अझै मन्त्रालय पाएका छैनन्। मंगसिर 4 को निर्वाचनपछि 7 प्रदेशले मुख्यमन्त्री पाएका छन्। बुधबार मधेस, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा एकै दिन 4 वटा प्रदेशमा मुख्यमन्त्री चयन भएका हुन्। मधेसमा जनता समाजवादी पार्टीका सरोज कुमार यादव, लुम्बिनीमा एमालेका लीला गिरी, कर्णालीमा माओवादी केन्द्रका राजकुमार शर्मा र सुदूरपश्चिममा एमालेका राजेन्द्र सिंह रावल नियुक्त भएका हुन्। तीमध्ये लुम्बिनीका गिरी, कर्णालीका शर्मा र सुदूरपश्चिमका रावलले आज पद तथा गोपनीयताको शपथ लिनुका साथै सानो आकारको मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। बागमती, गण्डकी र प्रदेश 1 भने यसअघि नै मुख्यमन्त्री पाइसकेको छ। बागमतीमा माओवादीका शालिकराम जमकटेल, गण्डकीमा एमालेका खगराज अधिकारी र प्रदेश 1 एमालेका हिक्मत कार्की नियुक्त भएका हुन्। नवनियुक्त मुख्यमन्त्री मध्ये केहीको आधा र केहीको पूरा कार्यकाल हुने गरी सत्ता साझेदार दलमा सहमति भएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा आधा आधा कार्यकाल चलाउने सहमति एमाले माओवादी बीच भएको छ। मधेसमा जसपा र जनमतले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने भएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सुरक्षा निकायलाई आदेश नभई कानूनको पालना गर्न निर्देशन दिएका छन्। बिहिबार भरतपुर विमानस्थलको पार्किङमा पत्रकारसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले देशभरका प्रमुख जिल्ला अधिकारीहरूलाई राजनीतिक दलको दबावमा नपरी उच्च मनोबलको साथ काम गर्न निर्देशन दिएका हुन्। नेपाल प्रहरीलाई बलियो बनाउन र प्रहरी संगठनभित्र देखिएका समस्या समाधान गर्दै विधिको शासन कायम गर्न आफूले काम गरिरहेको उनको भनाइ छ। उनले सरकारले छिट्टै पूर्णता पाउने भन्दै आफ्नो पार्टीले विज्ञताको आधारमा सरकारमा सहभागी हुने पनि स्पष्ट पारे। उपप्रधान तथा गृहमन्त्रीमा नियुक्त भएपछि लामिछाने पहिलो पटक आफू निर्वाचित भएको जिल्ला चितौन पुगेका हुन्। चितौन विमानस्थलमा पुग्दा उनले विशिष्ट अतिथि कक्ष प्रयोग नगरी सर्वसाधारण निस्कने बाटो प्रयोग गरेका थिए। काठमाडौँको त्रिभुवन विमानस्थलमा पनि उनले विशिष्ट कक्ष प्रयोग नगरी सर्वसाधारणसँगै विमानसम्म पुगेका थिए।
चितौन पुगे लगतै उनले आफूले निर्देशन दिएको भरतपुर चार स्थित धर्मचोकको सडकको अवस्था अवलोकन गरेका छन्। उनी आज चितौनमा आयोजना हुने आधा दर्जन कार्यक्रममा सहभागी हुँदैछन्। राष्ट्रिय सभाको रिक्त रहेको सदस्य पदको उपचुनावमा भाग लिन अहिलेसम्म दुईवटा दलले मात्रै निवेदन दिएका छन्। दल दर्ताको लागि निर्वाचन आयोगले निवेदन दिन आजसम्मको समयसीमा दिएको छ। अहिलेसम्म नेकपा एकीकृत समाजवादी र बहुजन शक्ति पार्टीले निवेदन दिएको आयोगले जनाएको छ। लुम्बिनी प्रदेशबाट अन्य समूहको रिक्त राष्ट्रिय सभाको एकजना सदस्य पदको लागि आउँदोमा 25 गते उपचुनाव हुँदैछ। लुम्बिनी प्रदेशको अन्य समूहबाट निर्वाचित सदस्य खिमलाल भट्टराईले राजीनामा दिएपछि पद रिक्त हुन गएको हो। आयोगले गएको 24 गते सूचना निकालेर संविधानको धारा 271 अनुसार दल दर्ताको लागि आह्वान गरेको थियो। निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूले उपचुनावको लागि आयोगमा निवेदन दिन सक्नेछन्। जनता समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाज पार्टीबीच एकता प्रक्रिया अघि बढेको छ। दुवै पार्टीको कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको छ। पार्टी एकता गर्न पहिलो चरणमा औपचारिक छलफल भइरहेको हो। जसपाको तर्फबाट वार्तामा नेताहरू राजेन्द्र श्रेष्ठ, रकम चेङजुङ र गोविन्द चौधरी छन् भने नेकपा एकीकृत समाजवादीको तर्फबाट बेदुराम भूषाल, डाक्टर विजय पौडेल, गंगालाल तुलाधार र प्रकाश ज्वाला रहेका छन्। कार्यदलले वैचारिक र सैद्धान्तिक विषयको मिलन बिन्दु खोज्ने प्रयास गर्ने नेताहरूले बताएका छन्। गत मङ्सिर 4 गतेको निर्वाचनमा राष्ट्रिय पार्टी बन्न नसकेपछि जसपा र माओवादीसँग एकताको लागि एकीकृत कार्यदल बनाएको हो। जसपाले संसदमा 12 सिट र एकीकृत समाजवादीले 10 सिट जितेको छ। सुनसरीको धरानका किसानहरूले मेहनत अनुसारको मूल्य नपाएको गुनासो गरेका छन्। कृषि सामग्रीको मूल्य थाहा नहुँदा बिचौलियाले भनेको भरमा बिक्री गर्नु परेको किसानको गुनासो छ। धरानको कृषि पकेट क्षेत्रका किसानले मेहनत अनुसारको मूल्य नपाएको गुनासो गरेका छन्। धरानको कृषि पकेट क्षेत्र धरान 5 का किसानले धान, मकै, कोदो लगायत सागसब्जी उत्पादन गरेर बजारमा पठाउने गरेका छन्। तर उत्पादनको मूल्य थाहा नहुँदा बिचौलियाले भनेको मूल्यमा बिक्री गर्न किसान बाध्य छन्। कृषि सामग्रीको उचित मूल्य नपाउँदा कतिपय किसान विस्थापित भइसकेका छन्। अब हामी बेच्नलाई धरान लाने हो, धरान जसले उठाएर लान्छ यहाँ भाउ नगरिकन उठाएर लिएर जान्छन् उनीहरूले, उनीहरूले बेच्छन्, बेचिसकेर उनीहरूले आफूलाई चाहिँ नाफा राखेर रा, ल आज यसरी बिक्यो तपाईँहरूको आज यसरी पाउनुभयो भनेर उनीहरूले दिने हो। स्थानीय सरकार र सरकारी निकायले मूल्यबारे जानकारी नगराउँदा कृषि उत्पादनबाट बिचौलियाले मात्रै लाभ पाएको किसानको गुनासो छ। किसानले परिश्रम गरे पनि लाभ बिचौलियाले उठाएकोमा धरानका किसान आक्रोशित छन्। उब्जाउँदाखेरि कति खर्च हुन्छ, कति जान लाग्छ, जति हो जाने यो उब्जाउँदाखेरि यसको चाहिँ उत्पादन चाहिँ त्यो उहाँ बसेर खाटमा बस्नेले खाएका छन्। सरकारले कृषि क्षेत्र र बसोबास गर्ने क्षेत्र नछुट्याउँदा कृषि भूमि पनि धरानमा घट्दै गएको छ। राज्यले ल्याएको भूमि वर्गीकरण नीति अनुसार काम गर्न नसक्दा किसान मारमा परेको जनप्रतिनिधि पनि स्वीकार्छन्। भू उपयोग जमिनका पक्षमा किसानहरू सूचीकृत हुन नचाहँदा सरकारबाट पाउने सुविधाबाट समेत वञ्चित छन्। अब त्यो भू वर्गीकरणमा चाहिँ गैर कृषि क्षेत्र र कृषि क्षेत्र भनेर दुई भागमा वर्गीकरण छ। कृषि क्षेत्र भनेर घोषणा गरेदेखि यहाँको साबिकको चाहिँ किसानहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट चाहिँ वञ्चित सायद हुने थिएन होला। धरान नगरभित्र विगतमा साबिक 5 कन्या गाविस रहेको कृषि क्षेत्र उत्पादनका लागि प्रख्यात मानिन्छ। तर उपमहानगरपालिकामा गाभिएर जग्गाको मूल्य ह्वात्तै बढेपछि कृषि योग्य जमिन घरेडीमा परिणत भएको छ। त्यस्तै धरान 20 विष्णु पादुका र धरान 4, 5 र 6 पानबारी क्षेत्रलाई पकेट क्षेत्र बनाउने स्थानीय सरकारले कृषि र जमिनको संरक्षण गर्न नसक्दा पकेट क्षेत्र नै धमाधम घरेडीमा परिणत भएका छन्। समयमै मल बिउ प्राविधिक ज्ञान अभावले पनि कृषिमा लाग्नेको संख्या घटेको छ। विनय प्रधान, धरान। पाल्पाका किसानलाई सुन्तला बिक्री गर्न भ्याइ नभ्याइ छ। यो पटक हावापानीले राम्रो साथ दिएकाले उत्पादन पनि राम्रो भएको किसानहरूको भनाइ छ।
पाल्पाका किसानका लागि सुन्तला खेती आम्दानीको मुख्य स्रोत बन्न पुगेको छ। पाल्पाको छहरा, मुझुङ, मैदानी, भैरवस्थान, कुसुम खोला, पूर्व खोला, देउराली, बराङदी, नायर लगायतका क्षेत्रमा राम्रो सुन्तला उत्पादन हुने गर्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि किसान सुन्तला खेती गर्न थप उत्साहित भएका छन्। विगतका तुलनामा हामी करिब 6-7 वर्षको अन्तरमै सुन्तला उत्पादन धेरै गरिसकेका छौँ। करिब 5-10 लाखसम्मको सुन्तला उत्पादन हाम्रो बारीमा हुने गरेको छ। 2 दशक अगाडिसम्म घराइसी प्रायोजनका लागि निर्वाहमुखी रूपमा सुन्तला खेती हुँदै आएकोमा पछिल्लो समय सुन्तला खेती व्यावसायिक भएको छ। एकपटक लगाएपछि वर्षौँसम्म आम्दानी लिन सकिने र बजारको पनि समस्या नहुने भएकाले किसान सुन्तला खेतीमा आकर्षित भएका हुन्। 300 बोट सुन्तलाबाट वार्षिक 5 लाखसम्म आम्दानी गर्न सकिने किसानको भनाइ छ। अब यत्रो जग्गामा लगाउँदाखेरि एउटा टनेलबाट लगभग 70-80 हजार कमाइन्छ भने यसबाट यत्रो जमिनबाट 4-5 लाख रुपियाँ कमाउनु भनेको ठुलो कुरो जस्तो लाग्दैन हामीलाई। मैले 19 रोपनी जग्गामा चाहिँ कागती र सुन्तला लगाएको छु। अहिले आम्दानी चाहिँ लगभग 150 बिरुवाको ले चाहिँ आम्दानी दिने गरेको छ। फलफुल खेती गर्न थालेपछि अधिकांशले परम्परागत खेती छाडेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सुन्तला उत्पादक किसानलाई यान्त्रिकरण, उन्नत जातको बिउ र बिरुवा प्रविधिमा सहयोग गरिरहेको छ। त्यस्तै शीत भण्डार निर्माणका लागि सहयोग गरेको परियोजनाले जनाएको छ। गत वर्ष हामीले साना चाहिँ कोल्ड रुमहरू चाहिँ किसानहरूलाई वितरण गरेर परीक्षणका रूपमा चाहिँ सञ्चालनमा गरेका छौँ र हामीले सुन्तलाको बजारीकरणमा थप 20 कार्यक्रमहरू गर्ने यसपल्ट योजना बनाएका छौँ। पाल्पामा उत्पादित वस्तु स्थानीय बजारदेखि सदरमुकाम तानसेन, रूपन्देहीको बुटबल, भैरहवाका साथै चितवनको नारायणघाटसम्म पुग्ने गरेको छ। किसानले सुन्तला बेचेर 40 करोड रुपियाँ भन्दा बढी आम्दानी गर्ने अनुमान छ। अनिल लिगल, पाल्पा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। विभिन्न राजनीतिक दलका नेताहरूले पृथ्वीनारायण शाहको योगदानकै कारण अहिलेको नेपाल सम्भव भएको बताएका छन्। पृथ्वीनारायण शाहको 301 जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको चियापान कार्यक्रममा नेताहरूले शाहको योगदानमा कुनै विवाद नरहेको बताएका हुन्। पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा राप्रपाले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा सहभागी विभिन्न दलका नेताहरूले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको योगदानको उच्च प्रशंसा गरे। एमाले अध्यक्ष ओलीले पृथ्वीनारायण शाहकै कारण अहिलेको नेपाल बनेको भन्दै सबैले उनको योगदानलाई स्मरण गर्नुपर्ने बताए। कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्र निर्माण पृथ्वीनारायण शाहको जन्म जयन्ती नेपालीका लागि गौरवको विषय भएको बताए। उनले राष्ट्र बनाउन र बचाउन राष्ट्रिय एकताको खाँचो रहेको र त्यही अनुसारको अभ्यास गर्दै आएको उल्लेख गरे। राष्ट्रिय एकता दिवसमा हामीले केवल फर्मालिटी पुरा गर्नको लागि मात्रै एकता दिवस मनाउने होइन, हामीले साँच्चै नै हाम्रो राष्ट्रलाई एकताबद्ध गरेर राष्ट्रको निर्माण गर्नु छ। कार्यक्रममा सहभागी नेकपा माओवादी केन्द्रका नेता एवं उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पृथ्वीनारायण शाहको भूमिकालाई लिएर विवाद गर्न आवश्यक नै नरहेको बताए। पृथ्वीनारायण शाहको योगदानको बारेमा त कुनै विवादै छैन, यो पनि मैले नयाँ मान्यता बोकेको होइन। राष्ट्रका विभूतिहरूमध्ये पृथ्वीनारायण शाह पर्नुहुन्छ भन्ने कुरा त उहिलेदेखि मान्दै आएको। नेपालको भौगोलिक एकीकरणका नायक हुनुहुन्छ पृथ्वीनारायण शाह। वास्तवमा पृथ्वीनारायण शाहको भूमिकाका बारेमा कुनै विवाद गर्नुपर्ने आवश्यकता छैन। कार्यक्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले लामो समयपछि सरकारले पृथ्वी जयन्तीका अवसरमा बिदा दिएर शुभ कार्यको सुरुवात गरेको बताए। हाम्रो लामो माग र प्रयत्नका बावजुद
उपेक्षा में परिराखेको यो पृथ्वी जयन्तीलाई यो चोटी सरकारी तवरबाटै सार्वजनिक बिदा दिने निर्णय गरेर यो नयाँ सरकारले एउटा सुकार्यको प्रारम्भ गरेको छ। पुस 27 पृथ्वीनारायण शाहको जन्मदिनका साथै सिंगु नेपालको पहिचान अनि नेपालीपनाको बिगुल फुकिएको दिनको रूपमा राष्ट्रिय एकता दिवसको रूपमा मनाउने गरिन्छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले विश्वासको मत प्राप्त गर्ने स्पष्ट आधार हुँदाहुँदै नेपाली कङ्ग्रेसले किन विश्वासको मत दियो भन्ने प्रश्न पेचिलो बनेको छ। कङ्ग्रेसले दाहाल नेतृत्वको सरकारलाई समर्थन गरेसँगै कतिपयले दाहालप्रति सदा सहायता देखाएको तर्क गरिरहेका छन् भने कतिपयले विश्वासको मत दिएर सत्तामा जाने भर्याङ निर्माण गरेको आरोप लगाएका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएर नेपाली कङ्ग्रेसले एकातर्फ संसदीय इतिहासमा राष्ट्रिय सहमतिको गतिलो उदाहरण प्रस्तुत गरेको छ भने अर्कोतर्फ प्रतिनिधि सभालाई प्रमुख प्रतिपक्षी दल विहीन बनाएर परम्परागत संसदीय प्रणालीलाई समेत चुनौती दिएको छ। कङ्ग्रेस नेतृत्वको गठबन्धनलाई फुटाएर दाहाल प्रधानमन्त्री नियुक्त भएसँगै सशक्त प्रतिपक्षको भूमिकामा बस्ने बताउँदै आएको कङ्ग्रेसले अन्तिम समयमा आएर दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दियो। कतिपयले दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएर कङ्ग्रेसले मुलुकमा स्थायित्व चाहेको रूपमा अर्थ लगाएका छन् भने कतिपयले सत्तामा जानका लागि घुमौरो बाटो प्रयोग गरेको आरोप लगाइरहेका छन्। एमाले सहित 7 राजनीतिक दलको समर्थन रहेकाले कङ्ग्रेसबाट विश्वासको मत नपाउँदैमा दाहाल नेतृत्वको सरकार अप्ठ्यारोमा पर्ने थिएन। तर कानुनी, राजनैतिक र नैतिक रूपमा समेत प्रतिपक्षी दलको हैसियत गुमाएर कङ्ग्रेसले सरकारलाई विश्वासको मत दिएको छ। नैतिक रूपमा पनि अब शेरबहादुर देउवाको पार्टी नेपाली कङ्ग्रेसलाई वर्तमान सरकारको विपक्षमा बोलिहाल्न, आक्रमण गरिहाल्न, त्यो क्रिटिकल भूमिका खेल्न चाहिँ त्यति सजिलो चाहिँ छैन। त्यसले गर्दाखेरि हामी चाहिँ प्रतिपक्ष विहीन यो संसदीय अभ्यासमा हामी गयौँ। माओवादीसँग स्थानीय तहको निर्वाचनदेखि आम निर्वाचनसम्म सहकार्य गरिएकाले विश्वासको मत दिनु कुनै नौलो कुरा नभएको भन्दै आफ्नो बचाउ गरिरहेका छन्। कङ्ग्रेसले राष्ट्रिय सहमतिका लागि विश्वासको मत दिए पनि प्रतिपक्षी दलको भूमिका खेल्नु पर्नेमा उनीहरूको जोड छ। स्थानीय चुनावदेखि सँगसँग चुनाव सत्तासँग लडेर आएको हो भने अब अहिले यहाँ चाहिँ समर्थन जनाउन त्यत्रो ठुलो कुरा चाहिँ छैन भन्ने मलाई लाग्छ। हामी सहमतिको राजनीतिमा सबैलाई लिएर जान तयार छौँ अहिले पनि, तर सधैँ धोकाको राजनीतिमा विश्वास गरे हुँदैन। अहिले हामीले प्रमुख प्रतिपक्षकै रूपमा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। कङ्ग्रेसले दाहाल नेतृत्वको सरकारलाई विश्वासको मत दिएसँगै प्रतिपक्षी दलको भूमिका के हुने भन्नेमा नै कङ्ग्रेसभित्र अलमलको अवस्था छ। प्रतिपक्ष दलको शून्यता को समस्या पनि सृजना गर्न सक्छ। त्यसले गर्दाखेरि यो दुईटै समस्याहरू छन् हामीसँग, र यो बिचमा चाहिँ हामीले कसरी एउटा राजनीतिक सन्तुलन मिलाएर चाहिँ निर्णय लिने हो, अब हामी निर्णयमा पुग्छौँ। राष्ट्रिय सहमतिका लागि भन्दै दाहाल नेतृत्वको सरकारप्रति कङ्ग्रेसले सदा सहायता देखाउनुलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर परम्परागत संसदीय प्रणालीलाई पार्टीको मूल आदर्श मान्दै आएको कङ्ग्रेसले आफ्नो वैचारिक धरातललाई किन नजरअन्दाज गर्यो त्यसको औचित्य पुष्टि नेतृत्वले गर्नै पर्छ। क्यामेरामा गोपाल भट्टका साथमा सरोज बस्याल, काठमाडौँ। सामाजिक सञ्जालको प्रयोग बढेसँगै साइबर अपराधका घटनामा पनि वृद्धि भएको देखिन्छ। विशेष गरी सामाजिक सञ्जाल, फेसबुक, म्यासेन्जर, भाइबर लगायतका माध्यमबाट हुने साइबर अपराध बढेको तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको साइबर ब्युरोमा दैनिक 5 बढी उजुरी सामाजिक सञ्जालबाट भएका दुर्व्यवहार सम्बन्धी पर्ने गर्छन्। सामाजिक सञ्जालहरूमध्ये सबैभन्दा बढी फेसबुक म्यासेन्जरबाट हुने दुर्व्यवहार छन्। चालु आर्थिक वर्षको 5 महिनामा 3115 उजुरी परेका छन्, जसमा 2300 बढी सामाजिक सञ्जाल फेसबुक म्यासेन्जरबाट भएका दुर्व्यवहारका उजुरी छन्। जति पनि उजुरीहरू आइरहेछ त्यसको हिसाबले हेऱ्यौँ भने गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा अलिकति थोरै इन्क्रिज भएको चाहिँ देखिन्छ। नेपाल प्रहरी साइबर ब्युरोको 2 आर्थिक वर्षको तथ्याङ्क हेर्ने हो भने पनि साइबर अपराध चिन्ताजनक रूपमा बढ्दै गएको देखिन्छ। गत आर्थिक वर्ष 2078-79 मात्रै साइबर ब्युरोमा 4686 उजुरी दर्ता भएका थिए। तीमध्ये सबैभन्दा बढी फेसबुक र म्यासेन्जरबाट पीडित बनेकाको 3906
56 थियो। यसै गरी आर्थिक वर्ष 2077-78 फेसबुक र मेसेन्जरबाट पीडित भएर उजुरी दिनेको संख्या 3451 थियो। हात हातमा जसरी अब इन्टरनेट मोबाइलदेखि लिएर यो डिजिटल प्रविधिको प्रयोग जुन पहुँच बढेको छ त्यो अनुसारको डिजिटल लिट्रेसी पनि अलिकति कमी छ कि भन्ने हिसाबले पनि हामीले बुझेका छौँ। त हामीले प्रयोग गर्छौँ र हाम्रो जुन प्रयोग गर्ने प्रवृत्ति छ त्यसैको चाहिँ एउटा निगेटिभ पाटो हो कि जस्तो लाग्छ। साइबर अपराधमा पनि 95% घटना फेसबुक मेसेन्जर ट्विटर इन्स्टाग्राम टिकटक र इमेलसँग जोडिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालबाट हुने ठगीका घटनामा पनि वृद्धि हुँदै गएकाले प्रयोगकर्ताहरू सचेत बन्न आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथ निशा देउजाको रिपोर्ट। मिटर ब्याजीबाट पीडितले महोत्तरी जिल्ला प्रशासन कार्यालयमा 234 उजुरी दर्ता गराएका छन्। पीडितका उजुरीपछि स्थानीय प्रशासनले सरकारको निर्देशनमा मिटर ब्याजी उपर धमाधम कारवाही प्रक्रिया अगाडि बढाएको छ। 50,000 ऋण लिने महोत्तरी भङ्गाह 5 की चन्द्रकला मोहरालाई 9,00,000 कागज गराउने अनुरोध शाह अहिले प्रहरी हिरासतमा छन्। सामा चुक्ता गर्दा पनि 9,00,000 माग गरेर हैरानी गरेपछि मोहराले प्रहरीमा उजुरी दिएपछि शाह पक्राउ परेका हुन्। उनी पक्राउ परेपछि उनीबाट ठगिएका थुप्रै न्याय माग्दै प्रहरीकोमा पुगेका छन्। शाह अहिले लेनदेन मुद्दामा पूर्वपक्षका लागि जलेश्वर कारागारमा छन्। चन्द्रकला जस्तै मिटर ब्याजीबाट पीडितले महोत्तरी जिल्ला प्रशासन कार्यालयमा 234 उजुरी दर्ता गराएका छन्। प्रशासनले छानबिन थालेपछि न्याय पाउने आशा पीडितमा जागेको छ। साहुको डर र धम्कीका कारण खुलेर उजुरी गर्न नसकेका जिल्लाका पीडितहरू धमाधम उजुरी दर्ता गराउने र आन्दोलनमा सहभागी हुन थालेका छन्। 50,000 लेने छिए, 9,90,000 के देने है, अभी तक थकी मुदा देने छिए, 9 महिना भ गेले, अभी तक वो कुन उपाय नहीं कर रहल है। अदालतमा परेका विषयहरुको हकमा त्यसलाई छुट्टै तरिकाले के गरेर गर्ने कसरी गर्ने भन्नेको छ, हामी छलफल पछाडि मात्र तय गर्छौं। प्रहरीले उजुरीहरूसँग सम्बन्धित व्यक्तिहरूलाई त्यस कार्यालयबाट पत्राचार गर्ने, बोलाउने तथा छलफल गराउने र छानबिन प्रक्रिया जस्ता काम गरिरहेको हो। वर्षौंसम्म चर्को ब्याज असुल गर्ने र गरिब तथा विपन्नलाई घरबार विहीन बनाउने काममा धेरैजना संलग्न रहँदा पनि स्थानीय तहका जनप्रतिनिधि भने यसबारे बेखबर जस्तै बनेका थिए। सरकारले करोडौंमा लगानी गर्दाखेरि इजिली सस्तो ब्याजमा लगाउँछ, 2-4 लाख रुपियाँ दिइराखेको हुँदैन, आम जनता बाध्य भएर ती मिटर ब्याजी चक्करमा परिराखेको स्थिति छ। प्रदेश प्रमुख या केन्द्रका प्रमुख लगायतका विभिन्न मानवाधिकारवादी पत्र पत्रकार साथीहरूसँग म आग्रह गर्न चाहन्छु कि यो केसलाई जोडतोडले उठाएर सूक्ष्म तरिकाले छानबिन मात्रै गराइदिनुहोस्। हालसम्म जिल्ला प्रशासन कार्यालय महोत्तरीले 49 जनालाई पत्राचार गरिसकेको र 4 वटा मुद्दामा सहमति भएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। बागलुङ नगरपालिका 13 पैयुँपाटामा नगर अस्पताल निर्माणले तीव्रता पाएको छ। एक स्थानीय तह एक आधारभूत अस्पतालको नारासहित 1500 को सुविधा सम्पन्न नगर अस्पताल निर्माण अघि बढेको हो। पैयुँपाटा स्वास्थ्य चौकीलाई स्तर उन्नति गरी नगर अस्पताल बनाउन लागिएको हो। र यो बिल्डिङ चाहिँ नि 1500 को हस्पिटलको रूपमा नगर स्तरीय सेवा बागलुङको दक्षिण बेटलामा सेवा प्रवाह गर्नेछ र यो चाहिँ नि अब अहिले निर्माणको चरणमा छ। नगर अस्पतालमा एमबिबिएस डाक्टर नियमित रूपमा बस्ने र स्वास्थ्य बिमा अन्तर्गतको औषधि र उपचार सेवा उपलब्ध हुने स्थानीयको अपेक्षा छ। र यो अहिले निर्माणाधीन भवन बाँकी 1.5 वर्षमा लगभग सक्ने लक्ष्य रहेको छ। यो 1500 को हो, लिफ्ट सिस्टमको पहिलो चरणको भवन चाहिँ नि यो 3 वर्ष योजना हो र यो जग्गा खरिद्नलाई हामी 10.5 रुपियाँ अहिले हामी बनाएका छौँ। अस्पतालले अब एउटा चाहिँ एमबिबिएस डक्टरको दरबन्दी कहिल्यै नछुट्ने गरी यहाँ दरबन्दी रहोस् र त्यो नियमित सेवा सुचारु होस् एउटा कुरा, र जुन हामीले स्वास्थ्य बिमा अन्तर्गतका चाहिने जुन कार्यक्रमहरू छन् त्यो औषधि चाहिँ हाम्रो यहाँबाट उपलब्ध हुन पर्यो त्यो कार्ड देखाएपछि। अस्पताल निर्माणको लागि आइएमई ग्रुपका अध्यक्ष चन्द्र ढकालले 10 लाख र अन्य स्थानीयले 5 लाख सहयोग उपलब्ध गराएका छन्।
अस्पताल भवन निर्माण 12,87,00,000 गर्ने गरी महालक्ष्मी जुगल जेबीले ठेक्का पाएको छ। त्रिदेशीय व्यापारिक मार्ग जोगबनी किमाथाङका सडक निर्माणमा ढिलाइ भएको छ। धरान लगायतका क्षेत्रमा विवादको कारण सडक समयमै निर्माण हुन नसकेको हो। जोगबनी किमाथानका सडक अन्तर्गत धरान सडक खण्डमा विवाद देखिएको छ। धरानको बजार क्षेत्रमा 4 लेनको सडक बनाउने हो या 22 लेनको भन्ने विवाद देखिएको हो। स्थानीयले भने 6 लेनको बनाउँदा सर्वसाधारणले धेरै क्षति बेहोर्नु पर्ने तर्क राख्दै सडक विस्तार गर्दा 4 लेनको बनाउनु पर्ने बताएका छन्। तल तर्रासम्म 6 लेन ल्याउने अनि जङ्गलको खाली चाहिँ स्थानमा 4 लेन ल्याउने अनि धरानबाट बाइपास हुनको लागि 4 किलोमिटर चाहिने ठाउँमा 6 लेन र 8 लेन चाहिने। 4 लेन भनेको 72 फिटको बाटो कायम हुनुपर्छ र त्यसमा जग्गा धनीहरू घर धनीहरू पनि कम्प्रोमाइजमा आउनुपर्छ र त्यसका लागि उचित क्षतिपूर्तिको व्यवस्था नेपाल सरकारले गर्नुपर्छ। तरहरासम्मको सडक 6 लेनको हुने त्यसभन्दा माथि 3 कुनेसम्मको सडक 4 लेनको भएकाले धरान बजार एरियामा पनि 4 लेनको सडक बनाउनु पर्ने पूर्व जनप्रतिनिधिको भनाइ छ। निर्णय गर्यो दलहरूले निर्णय गर्यो भनेर विभिन्न खाले आरोप लाए तर हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ यो बाटो बन्नपर्छ, यो बजेट के अरे चाहिँ कार्यान्वयनमा आउनुपर्छ र यसलाई चाहिँ हामीले हाम्रो तर्फबाट दलहरूको तर्फबाट कसरी सहजीकरण गर्दाखेरि चाहिँ यहाँका सरोकारवाला जनताहरूले पनि चाहिँ त्यसलाई स्वीकार गर्न सक्ने अवस्था हुन्छ। 4 लेनमा 72 फुटको बाटो बन्ने भएकाले सडक आसपासमा पर्ने जग्गा धनी तथा घर धनी पनि राजी हुने स्थानीयको भनाइ छ। मर्कामा पर्ने घर धनीलाई भने क्षतिपूर्ति दिनुपर्ने माग स्थानीयको छ। तरहरादेखि धरानको 3 कुनेसम्मको जङ्गलमा क्षति नहोस् भनेर 6 लेनको सट्टा 4 लेनको बनाइँदैछ। धरान बजार क्षेत्रमा पनि बढी क्षति हुने भएकाले सोही मापदण्ड लागू हुनुपर्ने माग उठेको छ। धरानबाट विनय प्रधानको रिपोर्ट। कैलालीको जोशीपुर गाउँपालिका करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। गाउँपालिकाले करार तथा ज्यालादारी कर्मचारीको सम्झौता थप नगर्ने भनेपछि कर्मचारीले आन्दोलन थालेका हुन्। कैलालीको जोशीपुर गाउँपालिकाका करार तथा ज्यालादारी कर्मचारीहरू आन्दोलित भएका छन्। गाउँपालिकाले 10 जना करार तथा ज्यालादारी कर्मचारीहरूको सम्झौता थप नगर्ने भनेपछि उनीहरू आन्दोलित भएका हुन्। आन्दोलित कर्मचारीहरूले 2 दिनसम्म गाउँपालिका कार्यालयमा तालाबन्दी समेत गरेका थिए। मागहरूलाई गाउँ सभा मार्फत केही सम्बोधन गर्ने बताएपछि आन्दोलनलाई केही दिन स्थगित गरेका छन्। कर्मचारीमा अन्याय भइसकेपछि उहाँहरूको चाहिँ गाउँ सभामा प्रस्ताव दिँदै हुनुहुन्थ्यो र त्यो प्रस्तावका विषयमा हामीले उहाँहरूलाई सचेत गराउँदै यस्तो चाहिँ प्रस्तावलाई निर्णय पेस नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई सचेत गराउनका लागि हामीले चाहिँ ताला लगाएका थियौँ। करार कर्मचारीहरूको ठाउँमा थाई कर्मचारी आइसकेको हुँदा यसलाई छलफलको माध्यमबाट मध्यमार्गिक बाटो अपनाइने गाउँपालिका अध्यक्ष चित्रबहादुर चौधरीले बताए। करारमा बसेका साथीहरू र उहाँहरूलाई जस्तै अब त्यो ठाउँमा उहाँहरूको अहिले थाइपट पूर्ति आइसकेको छ, यो समस्या छ नि त। हामीले पनि अब यो समस्या हुँदाहुँदै पनि कसरी ज्यादा ठिक हुन्छ भन्ने कुरा त निचोड निकाल्नै बाँकी छ त। गाउँपालिकामा जम्मा 79 जना करार तथा ज्यालादारी कर्मचारीहरू रहेका छन् तर ती मध्ये 10 जनाको नाम मात्रै छानेर हटाउन खोज्नु पक्षपात भएको वडा नम्बर 6 का वडा अध्यक्षले बताए। करार कर्मचारी त जोशीपुर गाउँपालिकामा धेरै छन् तर तिनीहरूलाई किन निकाल्नु पर्यो 11 जनालाई मात्रै, यो कर्मचारीमाथि विभेद भइरहेछ। कर्मचारीहरूको करार थप गर्ने वा नगर्ने भन्ने विषयमा छलफल भइरहे पनि अहिलेसम्म कुनै खालको निर्णय भने नभएको प्रमुख प्रशासकीय अधिकृत धर्मराज खत्रीले बताए। उहाँहरूको चाहिँ अलिकति दरबन्दी भन्दा बढी हुनुहुन्छ भन्ने कुरा चाहिँ गाउँसभाका र गाउँको कार्यपालिकाका विभिन्न सदस्यहरूले तर्क गर्नुभयो। सोही बमोजिम अन्य कर्मचारी हाल्न आवश्यक छ, उहाँहरू आवश्यक हुनुहुन्न भन्ने हिसाबले त्यो प्रस्ताव चाहिँ गाउँसभामा गएको। विगत लामो समयदेखि काम गर्दै आएका अनुभवी कर्मचारीहरूलाई हटाएर आफ्ना मान्छे भर्ती गर्ने प्रपञ्चको कडा रूपमा सामना गर्ने आन्दोलित कर्मचारीहरूले चेतावनी दिएका छन्। एबी न्यूज खबरका लागि मंगल बास्कोटे कैलाली। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
दुई विभागीय टोली नेपाल पुलिस र सशस्त्र प्रहरी एनबीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ सेमी फाइनलमा पुगेका छन्। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा आज भएको खेलमा कृष्ण एकेडेमीलाई 3-0 सोझो सेटमा हराउँदै एपिएफले अन्तिम चारको यात्रा तय गरेको हो। एपिएफले कृष्णलाई 25-4, 25-6 र 25-3 हराएको हो। जितसँगै समूह बीको एपिएफले दुई खेलमा 6 जोडेको छ। त्यस्तै विभागीय टोली नेपाल पुलिसले पनि तेस्रो जित निकालेको छ। आज भएको खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-2 सेटमा हराउँदै पुलिसले लगातार तेस्रो जित निकालेको हो। पुलिसले न्यू डायमन्डमाथि 25-22, 22-25, 25-14, 23-25 र 15-10 सेटमा हराएको हो। जितसँगै पुलिस समूह एकको समूह विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। पुलिसले 3 8 जोडेको छ। न्यू डायमन्ड समूह विजेता उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। न्यू डायमन्डले 3 जोडेको छ। च्याम्पियनसिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 पाउनेछन्। यस्तै उपविजेताले 2 र तेस्रो हुनेले 1 पाउनेछन्। त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7 आरबिबी एनबिए क्लब लिगको लागि छनौट हुनेछन्। प्रदेश नम्बर 1 सभामुखमा नेकपा माओवादीका बाबुराम गौतम निर्विरोध निर्वाचित भएका छन्। ओखलढुङ्गाको प्रदेश सभा 2 प्रत्यक्ष निर्वाचित भएका गौतमलाई आजको प्रदेश सभा बैठकले निर्विरोध सभामुख निर्वाचित गरेको हो। सत्ता गठबन्धनका तर्फबाट गौतमको एकल उम्मेदवारी परेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल र बागमती प्रदेशका मुख्यमन्त्री शालिगराम जमकट्टेल बीच भेट भएको छ। जमकट्टेल प्रधानमन्त्रीलाई भेट्न आज बिहान उनको सरकारी निवास बालुवाटार पुगेका हुन्। भेटमा समसामयिक राजनीतिका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपालको लागि जर्मनीका राजदूत डाक्टर थोमस प्रिन्सले प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्रीको सचिवालय अनुसार आजको भेटमा दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउने विषयमा छलफल भएको छ। नेकपा एकीकृत समाजवादीले नेकपा एमाले त्यागेका घनश्याम भूषाललाई पार्टीमा भित्र्याउन स्वागत पत्र पठाएको छ। भूषालको पत्रमा उल्लेख सवालहरूलाई सम्बोधन गर्दै स्वागत पत्र पार्टीले पठाएको हो। उनी केही दिनमा पार्टी प्रवेश गर्ने बताइएको छ। नेपाल विद्यार्थी संघले तोकिएकै मितिमा सोभियु निर्वाचन गर्न त्रिभुवन विश्वविद्यालयको ध्यानाकर्षण गराएको छ। केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले तोकिएको मितिमै सोभियु निर्वाचन सुनिश्चित गर्न माग गर्दै त्यसको तयारीमा जुट्न निर्देशन जारी गरेका हुन्। नेवी संघले निर्वाचनको लागि पूजन गोवर्धनको नेतृत्वको घोषणा पत्र तयारी र सन्तोष उपाध्यायको नेतृत्वको प्रचार प्रसार समिति गठन गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइलाई सबै विद्यालयमा माघ 1 राष्ट्रिय योग दिवस मनाउन समन्वय गर्न निर्देशन दिएको छ। केन्द्रले स्वस्थ जीवनको चाहना योग शिक्षा र साधन भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी भव्यताका साथ मनाउनको लागि शिक्षा विकास तथा समन्वय इकाइलाई समन्वय गर्न निर्देशन दिएको हो। मलेसियामा बन्धक बनाइएका 19 मध्ये 7 नेपाल फर्किएका छन्। गोर्खाका ठाकुर रेग्मी र कमलबाबु श्रेष्ठ, बैतडीका कैलाश लोहार, मकवानपुरका भुवन कोइराला र ईश्वर कोइराला तथा धादिङका बाबुलाल विक नेपाल फर्किएका हुन्। 12 अझै अल्पत्र रहेकाले उनीहरूको उद्धार प्रयास भइरहेको छ। नेपाल र चीनबीच प्रस्तावित केरुङ काठमाडौँ अन्तर्देशीय रेलमार्गको विस्तृत अध्ययन सुरु भएको छ। विस्तृत अध्ययन गर्न नेपाल आएका चीनको रेलवे विज्ञ टोलीले नुवाकोट र रसुवा पुगेर अध्ययन सुरु गरेको रेल विभागले जनाएको छ। सो अध्ययन गर्न चीन सरकारको चाइना रेलवे सर्वे एन्ड डिजाइन ग्रुप कम्पनी लिमिटेडका प्राविधिक पुस 12 नेपाल आएका हुन्।
आउँदो माघदेखि वाणिज्य बैङ्कहरूको निक्षेपको ब्याज दर घट्ने भएको छ। माघ महिनाको लागि वाणिज्य बैङ्कमा व्यक्तिगत मुद्दतीतर्फको ब्याज दर 12.13% घटेर 11% कायम हुनेछ भने संस्थागततर्फको 10.13% घटेर 9% कायम हुनेछ। विश्व बैङ्कले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% रहने अनुमान गरेको छ। नेपाल सरकारले भने चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। विश्व बैङ्कका अनुसार आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.9% हुनेछ। नेपाली बजारमा सुनको मूल्य आज पनि तोलामा 200 रुपियाँले बढेको छ। आज छापावाला सुन तोलामा 1,03,400 तथा तेजापी सुन तोलामा 1,02,900 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 5 रुपियाँ घटेर 1,360 रुपियाँ कायम भएको छ। नेपाल टेलिकमले आजदेखि लागू हुने गरी विन्टर अफर उपलब्ध गराएको छ। कम्पनीले पहिला उपलब्ध गराइरहेको अटम अफरलाई ग्राहकको रुचि अनुसार परिमार्जन गरी अब आकर्षक बनाएर विन्टर अफर उपलब्ध गराउन लागेको हो। अफर अन्तर्गत 699मा 28 दिनको लागि कुल 28 GB डाटा चलाउन सकिनेछ। बलिउड अभिनेत्री मलाइका अरोरा नेपाली ऱ्याम्प शोमा सहभागी हुन आज काठमाडौँ आएकी छिन्। नेपाल रत्न तथा आभूषण सङ्घले गर्न लागेको 4th जेम एन्ड ज्वेलरी एक्सपोको लागि उनी आज बिहान नेपाल आएकी हुन्। म्यानमारको सैनिक सरकारले भारतसँगको सीमा नजिक एक जातीय विद्रोही समूहको शिविरमा हवाई आक्रमण गरेको छ। चीन नेशनल फ्रन्टको मुख्यालयमा भएको आक्रमणमा 5 लडाकु मारिएका छन्। म्यानमारमा सन् 2021 फेब्रुअरीमा सेनाले कु गरी सत्ता हातमा लिएपछि विरोध हुँदै आएको छ। फ्रान्सको राजधानी पेरिसको अन्तर्राष्ट्रिय गारे डु नोड स्टेसनमा भएको छुरा आक्रमणमा 6 जना घाइते भएका छन्। उनीहरूमध्ये 1 जनाको स्थिति चिन्ताजनक रहेको छ। आक्रमणमा संलग्न व्यक्तिलाई 3 पटक गोली हानेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान समेत रहेका ब्याटर रोहित कुमार पौडेलको ब्याटिङ वरियता 1 स्थान तल खस्किएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरियतामा रोहित 82 स्थानमा छन्। बलिङतर्फ भने सन्दीप लामिछानेले 43 स्थानमा यथावत रहेका छन्। अब पालो एबी न्यूज एट मौसमको। हाल सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा तथा गण्डकी बागमती र प्रदेश एकका हिमाली भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यता सफा रहेको छ। अपराह्न सुदूरपश्चिम प्रदेश कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै तथा बागमती र प्रदेश एकका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:56 भयो भने सूर्यास्त साँझ 5:28 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरको लागि हेर्दै रहनु होला एबी न्यूज खबर। नमस्कार।